Hi everyone, welcome to another session of Edusoft Champions ra Cmat PuMAT 2023 program ma jun chai hamle garyathyau Abhishek Khanal hami sanga chan unko bare ma thore ma bhandinchu he is doing BPA tetti matra baki Abhishek le nai bhanchan Abhishek namaste sabajalai mero naam Abhishek Khanal ma Arahachi jilla bata belong garchu haina ani maile chai aile suru ma chai ma 12 chai JBL international college kalapur ma plus 2 science gare त्यसपछि चाहिँ अहिले म ब्याचलर अफ पब्लिक एडमिनिस्ट्रेसन सार्वजनिक प्रशासन भन्ने विषय चाहिँ अध्ययन गर्दैछु जनप्रशासन क्याम्पस बल्खु जनप्रशासन केन्द्रीय विभागमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतमा म चाहिँ सार्वजनिक प्रशासन विषय अध्ययन गर्दैछु त्यही अहिले चाहिँ यत्रो लामो भन्थ्यो अब अर्का खाँचीबाट हो तिमी अर्का खाँची अनि अनलाइन क्लास वहीँबाट लिएको मैले अनलाइन क्लास आदिमाबाट लिएँ आदि चाहिँ म यहाँ काठमाडौँ आइसकेको थिएँ यहीँ आएर लिएको तिमी त अनलाइन क्लासबाट थियो तर सिमेटमा पनि तिमीले राम्रो स्कोर गरेको थियौ कति 76 ल्याएको थियो र तिम्रो त अभियस कुरा हो त्यो 76ले त राम्रो तान्यो होला त प्लस टूमा कस्तो थियो ग्रेड प्लस टूमा चाहिँ मेरो ए आएको थियो ए आएको थियो केही स्कलरसिपको त कुरा छैन नि कुरा अहिले चल्दैछ अझै अन्तिम निर्णय चाहिँ भएको छैन भएको छैन प्रोसेसमा छ त्यहाँ चाहिँ विशेष गरी मैले बाह्र पनि सामुदायिक विद्यालय पढेको भए सम्भावना एकदम धेरै हुन्थ्यो तर चाहिँ अब के हुन्छ हेर्दै निजीबाट हुनुभयो हजुर बाह्र चाहिँ निजी हो दसमा चाहिँ सरकारी छ क्या र त्यहाँ त्यसले पनि तान्न सक्छ तान्न सक्छ त्यहाँ गणना हुने रहेछ त्यूको आफ्नो प्लस टू टेन त्यसै माथि सरकारी छ कि छैन हजुर त्यहाँ धेरै क्राइटेरिया रहेछ हजुर क्राइटेरिया अनुसार चाहिँ हुने रहेछ धेरै खुसी लाग्यो म खासमा चाहिँ तिमीसँग चाहिँ के थियो भने ठ्याक्क फोन गरेँ के पढ्यो भन्दाखेरि बिपी भन्यो किनभने लास्ट टाइम पनि हाम्रो तिमीले पनि देखेको थियो होला सूर्यलाई बेसरी र अहिले पनि घुलमिलै हुन्छ भनेर साथी जस्तै एकदम नजिकको साथी नजिकको साथी हुनुहुन्छ अनि त्यसपछि त्यस्तो भइसकेपछि मलाई चाहिँ यो प्रशासनतर्फ गयो भने बिपिएतर्फ गयो भने चाहिँ मलाई मनै एउटा खुसी हुन्छ क्या ए बिपिएसँग बिपिए गएछ है यो बच्चा अथवा यो बाबु यो नानी बिपिए गएछ भनेर लास्ट टाइम हाम्रो चारजना बाबु गएको थिएँ होइन बाबु बाबु योचोटि नानी पनि गएकी छिन् उनको नाम चाहिँ ठ्याक्क डेब्याजको हो नानी डल्ली डल्ली छे होइन यतै हाम्रो तलको मधेसको हो उनी पनि गएकी छिन् धेरै खुसी लाग्छ अनि तिमीले ठ्याक्क भन्यो नि म यसरी बिपिए गर्दैछु भनेर अनि मलाई अलग्गै खुसी लाग्यो बल्कुमा है त अर्का खाँचीबाटै सोचेर बसेको कि म बिपिए गर्छु कि के हो यस्तो थियो म चाहिँ कक्षा आठ कक्षामा पढ्दा जुन हाम्रो बिएल इक्जाम हुन्छ नि पालिका स्तरीय परीक्षा हजुर त्यसमा चाहिँ मेरो तारिज बिहे आएको थियो हजुर अनि सन्धिखर्क नगरपालिका हो मेरो हजुर त्यो पालिकाले चाहिँ सम्मान कार्यक्रममा बोलाएको थियो हजुर अनि त्यहाँ चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी साहब आउनु भएको रहेछ सिडिओ साहब हजुर सिडिओ साहब त्यहाँको प्रमुख शिक्षा अधिकारी त्यतिखेर अनि लगायतका अफिसर्सहरू आउनु भएको रहेछ हजुर अनि बधाइदिन हामीलाई हामी लगायत तिनजना थियौँ फोर जिपीले पनि तिनजनालाई सम्मान कार्यक्रम थियो हजुर अनि त्यहाँ चाहिँ सबै प्रशासकहरूले हामीलाई बधाई दिनको लागि एउटा कार्यक्रम आयोजना गरेको थियो नगरपालिकाले हजुर त्यसपछि चाहिँ जब उहाँले आफ्ना विचारहरू राख्नुभयो अगाडि गएर त्यसपछि चाहिँ होइन एकदम आकर्षक लाग्यो कि प्रभावित हुनुभयो प्रभावित अनि उहाँले पनि भन्नुभयो सिडिओ साहबले जिन्दगीमा अरू जे नगरे नि सिडिओसम्म चाहिँ हुनु है याद छ शब्द आठ कक्षाको कुरा अनि पहिलो ट्रिगर पोइन्ट त्यहाँ हो हजुर त्यसपछि अर्को ट्रिगर पोइन्ट चाहिँ हाम्रो जुन अरहाँची जिल्ला छ हजुर त्यो विशेष गरी लोकसेवाका लागि अलिकति चर्चित छ कि चर्चित छ मेरो गाउँमा पनि एक घर एक राष्ट्र सेवक छ मेरो गाउँमा चाहिँ छ मेरो बाबा पनि सरकारी कर्मचारी हो हजुर अफिसर हो बाबा हजुर अनि त्यही भएर चाहिँ त्यो एउटा माहौल पनि दियो हजुर अर्को कुरा त्यो आठ कक्षाको सिओ साहबको त्यो अथवा लगायत अफिसर्सको त्यो प्रभाव हजुर हजुर चाहिँ त्यो माहौल बन्दै गयो यहाँ अनि त्यो बाहेक चाहिँ अरू खासै सोचिएन कि हजुर त्यही भएर चाहिँ एसीमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ थियो दस आठदेखि अनि दसपछि के गर्ने भन्दाखेरि चाहिँ दस बाह्रपछि जे गर्ला प्लस टू साइन्स गर्न मिहिनेत गर्ने बानी बस्छ भन्ने चाहिँ कुरा निस्क्यो हजुर त्यो कारणले प्लस टू साइन्स गरियो त्यसपछि चाहिँ म क्लियर थिएँ यो गर्ने हो भन्ने यही गर्छु भने हजुर घरबाटै चाहिँ एउटा माहौल चाहिँ बनाएर चाहिँ घरबाट समुदायबाट जिल्लैबाट एउटा माहौल बनाएर चाहिँ तपाईँलाई पठाएको हो काठमाडौँ माहौल बनाएको थियो है खुसी लाग्यो धेरै खुसी लाग्यो अर्का खाँचीबाट जो पनि हेर्दै हुनुहुन्छ सबैलाई मेरो नमस्ते र हरेक एक घर छोडेर एक घरमा चाहिँ त्यहाँ सरकारी राष्ट्र सेवक चाहिँ छ मेरो गाउँमा चाहिँ तपाईँको गाउँमा चाहिँ अरहाँची भन्दा बित्तिकै प्रत्येक गाउँमा मजाले भेटिन्छ मजाले भेटिन्छ सरकारी कर्मचारी चाहिँ त्यसको चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति प्रभाव छ राम्रो आकर्षण आकर्षण छ खै किन हो त्यसको जरमा हुन्छ कुनैमा तपाईँको चाहिँ लाउरे भन्ने खालि हुन्छ कुनै गाउँ छ त्यस्तो त्यसमा चाहिँ एउटा घरमा चाहिँ लाउरे निस्केकै हुन्छ कुनैमा हुन्छ राष्ट्र सेवाको नि बन्नुपर्छ कतै न कतै त जिम्मेदारी त लिनु पऱ्यो नि त ल अर्का खाँची जिल्लालाई नै मेरो नमस्ते अहिले कस्तो मतलब जे सोचेको थियो बिपिएमा कस्तो पढाइ हुन्छ भनेर त्यस्तै पाउनु भएको छ बिपिएमा सार्वजनिक प्रशासनमा मैले सोचेको जस्तो पाएको छु त्यहाँका विषयहरू चाहिँ ठ्याक्क तपाईँले अहिले फर्स्ट सेमेस्टरमा त बरु एउटा इन्ट्रोडक्सन पार्ट मात्रै छ म अहिले पढ्दै गरेको तर मैले सेकेन्ड थर्ड सेमेस्टरको सिलेबस हेर्दाखेरि चाहिँ एक धेरै सहयोग गर्नेवाला छ फर्स्ट सेमेस्टरले चाहिँ एकदम इन्ट्रोडक्सन मात्रै छ फर्स्ट सेमेस्टरलाई धेरै सजिलो छ त्यसलाई तपाईँले बढी समय पनि दिन पाउनुहुन्न या पर्दिनँ फर्स्ट सेमेस्टरमा एकदम बेसिक फन्ड फाउन्डेसनका कुरा छन् तर अब सेमेस्टरमाथि जाँदाखेरि चाहिँ कोर्सहरू राम्रो छन् र चाहिँ
कोर्सहरू पढ्दै गर्दाखेरि चाहिँ लोकसेवा तयारी गर्न मजाले सकिन्छ, त्यति खालको भाष विषयहरू छैन नि त. हजुर, त्यही भएर चाहिँ दुईवटा सँगसँगै लाने, यताको कोर्स पनि यता मिल्छ, यताको कोर्स पनि यता मिल्छ, एक चाहिँ ओभरल्यापिङ हुने भयो कि. हजुर हजुर, त्यसले गर्दा चाहिँ त्यहाँनिर सहयोग पुग्यो कि दुईवटा विषयहरू ओभरल्यापिङ. जस्तै मानौँ बिएससी साइन्स गऱ्यो भने चाहिँ उता साइन्सको छुट्टै आफ्नो एटमिक स्ट्रक्चरको कुरा पढ्दैछ, केमिस्ट्रीको कुरा पढ्दैछ, रिएक्सनको कुरा पढ्दैछ, र फेरि यता लोकसेवाको तयारी त्यही सँगसँगै गर्दा पनि फेरि अर्कै पाठमा गयो जस्तो हुन्छ. तर यो विषयले चाहिँ के गर्यो भन्दाखेरि दुईवटा पाठहरू चाहिँ जोडाइदियो, ओभरल्याप गरिदियो, त्यसले गर्दा चाहिँ दोहोरो सहयोग भयो, दोहोरो सहयोग भयो. र मलाई जहाँसम्म लाग्छ, जो चाहिँ तपाईँको चाहिँ यो जनप्रशासनबाट आएको होइन, बाहिरी फिल्डबाट कुनै न कुनै, चाहे एजुकेसन होस्, चाहे तपाईँको चाहिँ कमर्स होस्, चाहे साइन्सबाट हो, त्यताबाट लोकसेवामा छिर्ने र जनप्रशासनबाट लोकसेवामा छिरेको मान्छेहरूको क्वालिटी नै फरक हुन्छ. मलाई चाहिँ यो लाग्छ, अभियसली क्वालिटी त फरक हुन्छ नि. जनप्रशासनबाट आएको जुन चाहिँ तपाईँको चाहिँ एक्सपिरियन्स छ, उनीहरूको नलेज लेभलै एउटा लेभलमा पुगिसकेको हुन्छ बेस्तरी. त्यसमा चाहिँ बिएससी अथवा अरू कोर्सहरू गरेको चाहिँ सिधै आयोग तयारी गरेर एकदम याद गरेर पास गर्छ. तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यही क्षेत्रमा डुबेर आएको हुन्छ, इन्टर्नसिप पनि त्यही अथवा त्यो प्रोग्राममा लानुहुन्छ, हामीलाई त्यही प्रशासकीय कार्यालयहरूमा लगेर हाम्रो प्र्याक्टिकल फिल्ड स्टडी हुन्छ. भन्न खोजेको चाहिँ अरू क्षेत्रबाट आएकोले चाहिँ पास मजाले गर्छ, तर चाहिँ त्यो लेभलको भावनात्मक रूपमा त्यो भित्र विकास भएको हुन्छ, आन्तरिक विकास. तर यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो भावनामा डुबेर अफिसर भन्छ अथवा प्रशासक भन्छ, एउटा कुशल प्रशासक बन्न सक्छ. हजुरको चाहिँ ब्याकग्राउन्ड चाहिँ मतलब जुन चाहिँ बाह्र गर्नुभयो, यो नेपाली अङ्ग्रेजीमा गर्नुभयो है? मैले 10 सम्म त नेपाली मिडियममा. त्यही भएर तपाईँको नेपाली यति राम्रो छ कि म सुनिरहेको छु, राम्रो छ तपाईँको नेपाली. र मलाई जहाँसम्म चाहिँ तपाईँले पछि पनि प्रशासनमा जाँदाखेरि धेरै राम्रो गर्नुहुन्छ. जुन चाहिँ तपाईँको चाहिँ यतापट्टि जनप्रशासनमा क्याम्पसमा दाखिला गर्नको लागि सिम्याटको जरुरी पर्छ र त्यो तपाईँले एडुसफ्टमा लिनुभयो र हामीलाई धेरै खुसी लाग्छ तपाईँले लिनुभयो. कसरी थाहा पाउनुभयो कि एडुसफ्टमा चाहिँ सिम्याट भनेर? अब 12 बजी के पढ्ने त निश्चित भयो, निश्चित भयो सिमेट दिनुपर्छ भने पनि निश्चित भयो. अब एकचोटि तयारी गरौँ न भन्ने सोचेँ. त्यसपछि मैले युट्युबमा हालेँ, अब सिमेट प्रिपरेसन टपिक हालेँ कि मैले कि आइक्यूको समथिङ एउटा केही क्वेसन गर्दै थिएँ. त्यसपछि चाहिँ यो टपिक भन्न मैले हानेँ आइक्यू. त्यसपछि चाहिँ त्यहाँ आइक्यू भने मैले म्याथको हान्दै थिएँ, अनि म्याथको हान्दाखेरि चाहिँ मैले त्यहाँ हरिसरा थिएँ, हरिसरको भिडियो हेरेँ मैले. हजुर, त्यो सरले पढाउने ताल देखेर चाहिँ म त एकदम दिवाना भएँ है सरको. तपाईँले पनि अहिले हेर्नुहोस् ठ्याक्क हरि सर भनेर एउटा कुनै टपिक हेर्नुहोस् मजै आउँछ कि. अनि त्यो देखेपछि चाहिँ मैले त्यो भिडियो पुरा हेरेँ, त्यहाँ भएको कन्टेन्ट मैले सबै बुझेँ. त्यसपछि चाहिँ अब सबै कन्टेन्ट त युट्युबमा पाउँ न, युट्युबमा नपाएपछि अब मैले यसमै एप्लाई गर्नुपर्छ, उहाँ सरसित पढ्ने हो मैले भनेर चाहिँ खासै म हरि सरको लागि आएको थिएँ. हरि सरको लागि आउँदा आउँदै चाहिँ अब सबै सर चारवटै सर चाहिँ खतरा निस्किनु भयो. म विशेष गरी चाहिँ हरि सरलाई युट्युबमा देखेर चाहिँ आएको. भनेपछि तपाईँले आफैले सर्च गरेर युट्युबले रिकमेन्ड गरेर तपाईँले चाहिँ आफै निर्णय गरेर चाहिँ अन्तिममा चाहिँ सिमेट एडुसफ्टमा लिनुभयो. र जुन चाहिँ तपाईँको कुराहरू सुने मलाई धेरै खुसी लाग्यो कि तपाईँभित्र नि त्यो राष्ट्र सेवाको चाहिँ भावना मैले ओतप्रोत भएको देखेँ. यहाँबाट पनि अरू साथीहरू पनि जानुभएको छ भनेर भन्नुभएको थियो अघि, कतिवटा सेक्सन छ त्यहाँ? सेक्सन चाहिँ एउटा मात्रै, एउटा छ. अघिल्लो वर्षदेखि एउटा अघिल्लो वर्षसम्म एउटा मात्रै थियो, किनकि त्यहाँ 32 जनाको मात्रै सिट हो. हजुर, तर यो वर्ष चाहिँ 81-64 जना भयो मान्छे दाखिला गर्ने, मतलब एप्लिकेसन गर्ने. 2079 चाहिँ 78 चाहिँ त्यहाँ जम्मा 32 जना मात्रै भर्ना लिन्थ्यो. हजुर, तर योपालि एप्लिकेन्ट एकदम माथि गयो. हजुर, र 64 जनाले भर्ना लियो. हजुर, 64 जनाले भर्ना लिँदाखेरि चाहिँ अब सेक्सन बढाउने भन्ने कुरा हुँदैछ बल्ल प्रशासनमा. तर 64 जनै छन् अहिले, 64 जना पढेका छन् तर राख्न नहुने हो अहिले, चाहिँ अब सेक्सन बाँडफाँड गर्ने कुरा हुँदैछ. ओके ओके, भनेको चाहिँ यो वर्ष चाहिँ 81% बढेछ, खै किन होइन, अब आउने अझ बढ्छ. तपाईँ हेर्दै हेर्नुहोस् है, अब आउनेमा बिपिए अझै बढ्छ. बिपिएको बारेमा थोरै जति पनि भाइ बहिनीहरू छ जो 12 प्रिपेयर गर्दैछ, उनीहरूलाई अलिकति भनिदिनुहोस् न जनप्रशासन खासमा चाहिँ किन पढ्ने भनेर. यस्तो छ, अब तपाईँलाई सरकारी जागिर अथवा एउटा राष्ट्र सेवक प्रशासक हुन मन छ भने चाहिँ तपाईँले अरू अरू विषय गरेर छुट्टै प्रकारको नलेज लिएर आखिरी आउनु यता छ भने चाहिँ त्यो किन गर्ने त होइन. ब्याचलरमा 4 वर्ष नै त्यसमा दिने र त्यो विषयमा डुब्ने नि. त्यसपछि त लेखाइ पनि राम्रो हुन्छ, लेखनसिप, त्यसमाथि त्यो विषयको बुझाइको गहिराई छ नि, त्यो त त्यसै बढेर जान्छ नि. त्यही भएर चाहिँ अभियसली तपाईँले 4 वर्ष एउटा विषय दिनुभएको छ, 4 वर्षपछि तपाईँले त्यसैमा अफिसरमा भेट्नु छ भने चाहिँ अभियसली अर्को भन्दा तपाईँले राम्रो गर्नुहुन्छ नि पक्कै पनि, यो त एउटा अभियस कुरा हो. त्यही भएर चाहिँ यदि सरकारी सेवामा आउने हो, यदि प्रशासन सेवा, न्याय सेवा, अन्य सेवाहरू जुन छ नेपाल सरकारको, त्यहाँ आउनु हो भने चाहिँ बिपिए चाहिँ एउटा उत्कृष्ट माध्यम बन्न सक्छ अरू विषयभन्दा चाहिँ, त्यो चाहिँ म बुझ्छु.
धेरै खुसी लागेर तपाईँको नेपाली म सुनिरहेको छु, धेरै राम्रो लाग्छ, धेरै बजे मैले यति प्रश्न राम्रो नेपाली, हाम्रो यहाँ अफिसर सरहरू आउनुहुन्छ, उपसचिव सरहरू आउनुहुन्छ, उहाँले जुन चाहिँ नेपाली प्रयोग गर्नुहुन्छ, नेपाली उहाँले जुन चाहिँ प्रयोग गर्नुहुन्छ म सुनेर बस्छु कि आहा कति राम्रो ठ्याक्क तपाईँले अहिले प्रयोग गर्दाखेरि म सुनेर बसिरहेको छु कि आहा नेपाली भनेर धेरै धेरै खुसी लाग्यो। तपाईँको अन्तिममा एडुसफमा भोगाइ कस्तो रह्यो र जति पनि भाइ बहिनीहरूलाई छ उनीहरूलाई चाहिँ गाइड गर्दाखेरि चाहिँ अन्तिममा के भन्नुहुन्छ, खास गरी अर्घाखाँची र त्यो वरिपरिका जिल्लाहरूको लागि चाहिँ? एडुसफमा चाहिँ पहिलो कुरा त अनलाइन क्लास चाहिँ 3,000 जम्मा हेर्नुहोस्, 3,000 चाहिँ यसो सोच्दाखेरि त अलिकति फ्रडै हो कि जस्तो लाग्छ होइन, तर एकचोटि पढ्नु होइन, त्यो लेभलै अर्कै छ। अरू साथीहरूले पनि भन्नुभयो कि फिजिकल क्लासभन्दा चाहिँ एचिभरहरू जुन छ त्यो चाहिँ अनलाइन क्लासबाटै आएको छ, राम्रो ऱ्याङ्कहरू भन्नुभयो सरले, अनलाइन क्लासमा धेरै राम्रो छ कि तपाईँले अनलाइन क्लासको सबै क्लासहरू लिनुहोस्, सरले भनेका सबै क्वेसनहरू गर्नुहोस्, तपाईँको खरिदार र सुपरमा पनि फर्स्ट पेपर नानु निस्क सक्छ किन भन्नुहोस्, सिम्याटको तपाईँको आइक्यू छ, सिम्याटमा तपाईँको जिके छ, सिम्याटमा तपाईँको म्याथ छ, यो तिनवटा खरिदारमा छ यो ठ्याक्कै सिलेबस। सरले त 3,000 जुन क्लास दिनुहुन्छ नि त्यो तपाईँले मजाले सबै क्वेसन सल्भ गर्नुहोस्, सरले पढाएको सबै जिकेहरू टिपिँदै सबै याद गर्नुहोस्, तपाईँको खरिदारको फर्स्ट पेपरमा नाम निस्किन्छ कि, भन्न खोजेको तपाईँको खरिदारको तयारी हुँदैछ। सिम्याटमा जुन इङ्ग्लिस छ, इङ्ग्लिस चाहिँ खरिदार सुब्बामा हुन्न, सिधै अफिसरमा हुन्छ, अफिसरमा हुन्छ, त्यही भएर चाहिँ त्यो सिम्याटमा सरले जुन पढाउनु भएको त्यो तिनवटा इङ्ग्लिस आइक्यू र जिके तपाईँले पढ्नुभयो भने त्यो सँगसँगै तपाईँले उता खरिदार दिनुहोस्, निकट भविष्यमै तपाईँको त्यति तयारी पुग्छ कि फर्स्ट पेपरमा चाहिँ पास हुनको लागि। भन्न खोजेको चाहिँ सिम्याटको लागि मात्रै नभएर यदि राष्ट्र सेवक बन्न छ भने चाहिँ राष्ट्र सेवकको पनि तयारी लगभग 80% हुन्छ भन्ने चाहिँ मैले चाहिँ भन्छु है, मैले चाहिँ भोगेको कुरा हो। त्यही भएर चाहिँ लगभग सबै सिलेबस उस्तै छ, सरले पनि सबै पढाउनुहुन्छ 3,000। त्यही भएर चाहिँ यो त मलाई एकदम अलिक खत्रै लाग्यो कि, जो काठमाडौँमा आउन सक्दिनँ घरबाटै तयारी घरमै बसेर त केही फरक फिजिकल क्लासमा त केही फरकै छैन, तर आफूसँग ढाँट्नु भएन है, अनलाइन क्लास पढेछु क्लास मिस गरिन्छ, जस्तै हामी पूर्ण तयारी चाहिँ गर्नु पऱ्यो आफैले, जस्तै हामी 10 क्लासको अनलाइन क्लास आफ्नो स्कुल लिँदाखेरि कति मिस गरिन्छ, हजुर त्यो त अलिक गरी भयो नि ठिक छैन, आफूलाई नडाटिकन सरले पढाएको चाहिँ मैले एउटा क्लास मिस गर्दिनँ र कुनै पनि क्वेसन मिस गरेन भन्यो भने चाहिँ तयारी चाहिँ चाहिने भन्दा बढी पुग्छ कि। त्यही भएर चाहिँ आफूलाई नडाटिकन गऱ्यो भने चाहिँ अनलाइन क्लास एकदम परोपकारी हुने रहेछ है। भनेपछि तपाईँले जुन चाहिँ तपाईँले 3,000 जुन चाहिँ M1 ब्याचमै हुनुहुन्थ्यो तपाईँले 3,000 तिर्नुभएछ होइन, मतलब तपाईँले सोच्नु भएको थियो मैले 3,000 त तिरेँ तर यत्रो पाउँछु कि पाउँदिनँ, के पढाउनु हुन्छ होला सोच्नु भएको थियो, मतलब तपाईँले त्यसरी नै कुरा गर्नुभयो, सोचे भन्दा राम्रै पाउनुभयो, मैले चाहिँ एकदम नोमिनल पढाइ हुन्छ होला सामान्य एउटा, तर मैले हरिसरलाई सम्झिँदाखेरि त होइन त्यस्तो त भन्ने सोचेको थिएँ, फेरि युट्युबमा युट्युबको लागि यस्तो गरेको कि हरिसरले हजुर 3,000 यस्तो पढाइरहेको छ भन्छ, तर 3,000 दिएर जब आएँ हरिसरको ताल उही छ ठ्याक्कै त्यति राम्रो ताल ठ्याक्कै युट्युबमा जे ताल छ त्यही ताल छ, त्यसपछि अब कन्फर्मेसनको लागि त के चाहियो र भएपछि त कन्फर्मेसन त्यही भयो 3,000 लागि हरिसरको लागि देखेर आएको, हजुर अब यहाँ आउँदाखेरि ठ्याक्कै युट्युबमा जे छ त्यही छ भनेपछि त केही फरक मैले पाइनँ, सुनमा चाहिँ डाउट थियो हजुर, किनकि पैसा सानो त्यो सुनेपछि हाम्रो मानसिक के क्वालिटी पनि कम होला भनेर होला भन्ने सोच हुन्छ, त्यो चाहिँ रहेन त, त्यो चाहिँ गरेनौँ हामीले र हामी चाहिँ आफ्नो क्वालिटी चाहिँ जहिले पनि जे प्रमिस गर्छौँ त्यही, मतलब हाम्रो युट्युबमा जे छ क्लास पनि त्यही ल। धेरै धेरै धन्यवाद र तपाईँ आउनुभयो, आफ्नो इन्साइटहरू दिनुभयो, आफ्नो कुराहरू भन्नुभयो, बिपिए खासमा के हो र तपाईँलाई हेरेर म आफै कहिले काहीँ मतलब बिचबिचमा पनि मलाई नि जोस आयो। अनि बिपिए चाहिँ एउटा विशेष कुरा चाहिँ प्रत्येक शुक्रबार विज्ञ क्लास भन्ने हुन्छ स्पेसलाइजेसन क्लास, जहाँ चाहिँ नेपाल सरकारका राष्ट्र सेवक अफिसरदेखि माथिका चाहिँ हरेक शुक्रबार 2 लागि कुनै एउटा टपिक लिएर चाहिँ ठ्याक्क 7 बजीदेखि 9 बजीसम्म चाहिँ क्लास दिन आउनुहुन्छ। शुक्रबार हाम्रो रेगुलर क्लास हुन्न, शुक्रबार चाहिँ हाम्रो त्यो विज्ञ क्लास मात्रै हुन्छ पब्लिक एडमिसन क्याम्पस बल्कुमा, त्यही पछि तपाईँको प्रत्येक शुक्रबार चाहिँ एउटा टपिक क्लियर हुन्छ, जस्तै मैले अघिल्लो हप्ता चाहिँ शनि शुक्रबार चाहिँ नेपालमा सार्वजनिक संस्थान भन्ने टपिक लिएर कुन मन्त्रालय कहाँ शाखा अधिकृत आउनु भएको थियो कि, हजुर हजुर, अनि त्यसभन्दा अघिल्लोचोटि चाहिँ सुशासन र आइसिटीको प्रयोग भनेर चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको उपसचिव आउनु भएको थियो, भन्न खोजेको त्यस्ता अफिसियल्सहरूसँग तपाईँ भेट हुन सकिन्छ, विज्ञहरूबाट लिन सकिन्छ, क्लास लिन सकिन्छ, अनुभव लिन सकिन्छ, प्रत्येक शुक्रबार हुन्छ, त्यो चाहिँ बेस्ट पोइन्ट लाग्यो मलाई, प्रत्येक शुक्रबार तपाईँले एउटा राष्ट्र सेवकबाट त्यस्तो क्लास फ्रीमा लिन पाउनु भएको भनेपछि त तपाईँलाई एकदम परोपकारी हुन्छ, मलाई चाहिँ परोपकारी भयो, भ्यालु फर टाइम एन्ड मनी बोथ एकदम होइन ल। धेरै धेरै धन्यवाद आइदिनु भयो र आफ्नो कुराहरू भनिदिनु भयो, एडुसफ्टलाई माया गरेर चाहिँ मैले आजै बोलाएको तपाईँलाई आउनुभयो, आफ्नो स्वास्थ्य पनि अलिकति राम्रो थिएन तपाईँको जे दाँतले गर्दा पनि हुँदा हुँदै पनि आउनुभयो, आफ्नो कुराहरू भन्नुभयो, एडुसफ्टलाई यत्रो धेरै माया गर्नुभयो र भाइ जति पनि बाबु नानीहरू छ उनीहरूलाई पनि एउटा इन्साइट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, एकदम धन्यवाद ल।